नेपाल पहले बार आ रहा है? हाँ, फर्स्ट टाइम आया मैं नेपाल। कैसा लगा नेपाल? बहुत अच्छा है नेपाल हमारा। दर्शकबिन, 40 वर्ष देखि इन्डियामा हराइरहेका व्यक्ति एकाएक आफ्नो घर खोज्दै, आफ्नो पुर्खेउली घर खोज्दै खोज्दै मोरङ आइपुगेका छन्। दर्शकबिन, आफ्नो पुर्खेउली घर दैलेख बताउने यी युवाले के आफ्नो घर पत्ता लगाउलान् त? जो फ्रेममा देखिराख्नु भएको छ, एक रातो टी सर्ट लगाउने युवा, उहाँको बुबा 40 वर्षदेखि हराएको र उहाँको इन्डियामै निधन भइसकेको, लगभग 15 वर्ष अगाडि निधन पनि भइसकेको र उहाँ इन्डियामै जन्मिएको व्यक्ति नेपालको आफ्नो बुबाको जन्म थलो खोज्दै खोज्दै नेपाल आएका छन्। दर्शकबिन, के उहाँले साँच्चैकै आफ्नो घर पत्ता लगाउन सक्लान् त? किनभने जो उहाँ युवा हुनुहुन्छ, उहाँ पहिलोचोटि नेपाल आउनुभएको छ, पहिलोचोटि उहाँलाई नेपाली भाषा बोल्न पनि आउँदैन, उहाँ नेपाल नै पहिलोचोटि टेक्नु भएको छ भने के उहाँले आफ्नो घर पत्ता लगाउन सक्लान् त? तपाईँलाई के लाग्छ? तपाईँको प्रतिक्रिया कमेन्टमा राख्नुहोला भन्दै यो भिडियोलाई सकेसम्म धेरै सेयर गरी सम्पूर्ण नेपाली समक्ष पुर्याउनुहोला। साथै यसको अन्य फलोअप भिडियो हेर्नको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै लागौँ पुरा भिडियोतर्फ। 39 वर्ष पिछोडिएको परिवार कतै दैलेखमा पुर्याउन सक्छ कि भनेर उहाँलाई सपनामा नै आउनु हुँदो रहेछ। कस्तो कस्तो उहाँ मृतक बुबाको सपना कस्तो कस्तो आउँछ तपाईँलाई? सपनामा यसो भन्थ्यो, को पनि नै मेरो छोरा धेरै परेशानीमा निस्केको छ, कसरी पनि मेरो छोरालाई गाउँसम्म पुर्याइदिनु भनेर चाहिँ सपनामा भन्थ्यो। अनि त्यति मात्र आएर भन्ने, फेरि अरू कुरा केही पनि नहुने खालको। त्यो तपाईँ मुम्बईमा दोस्ती गर्दाखेरि छर्लङ्गै आउने सपनामा, एक दिन दुई दिन छोडेर सपनामा कन्टिन्यू आइराख्ने, एक दिन ग्याप नै त दुई दिन ग्याप भने फेरि सपनामा आइहाल्ने हो। अब नेपालमा त्यस्तो वातावरण छैन, मान्छेले कमाएर खाने आफ्नो रोजगार सिलसिला त्यस्तो छैन, त्यही कारणले मजबुरीले मान्छेहरू विदेशिनु परेको हुन्छ। तर राम्रो त अब आफ्नो जन्मठाउँ हाम्रो नेपाल हो, सबैभन्दा सुन्दर देश हाम्रो नेपाल हो, हाम्रो नेपाल कहाँ राम्रो हो नि? त्यो त मजबुरीले हामीले पनि विदेशिनुपर्छ मान्छेहरूले। तर नेपालको माया कस्तो हुन्छ भनेको खालि त्यो विदेशमा बस्छन् उनीहरूलाई मात्र थाहा हुन्छ क्या। बुवा चाहिँ अब यो वर्ष आउँछ मेरो छोरा भन्दै हेर्नुहुन्थ्यो अरे, बाटो हेर्नुहुन्थ्यो अरे, अब यो वर्ष आउँदैन, ऊ वर्ष आउँदैन भन्दै। आदरणीय दर्शकबिन नमस्कार, सम्पूर्णमा स्वागत छ, म रबिन कार्की, तपाईँ अहिले सुपरहिट नेपाली टिभी हेर्नु हुन्छ। दर्शकबिन, फ्रेममा देखिराख्नु भएको छ एकजना ब्रदर, उहाँ चाहिँ 40 वर्ष अगाडिदेखि हराउनु भएको थियो उहाँको परिवार। उहाँको बुबा चाहिँ 40 वर्ष अगाडि नेपालदेखि इन्डिया रोजगारीको सिलसिलामा जानुभएको थियो र उतै हराउनु भयो, किनभने 40 वर्ष अगाडि फोनहरू पनि थिएन, केही सम्पर्कमा आउने माध्यम केही थिएन, र त्यस पछाडि उहाँ एकाएक हराउनु भयो उहाँको बुबा, र उतै बिहे गरेर छोरा पनि यत्रो भइसक्नु भएको छ, तर उहाँको नेपाल घर कहाँ हो थाहा छैन, उहाँ इन्डियामा रहनु हुँदो रहेछ, र अहिले पछिल्लो समयमा चाहिँ उहाँको घर दैलेखमा भनेर चाहिँ उहाँको बुबाले भन्नुभएको रहेछ, र दैलेख भन्ने ठाउँ कहाँ हो, कुन गाउँ त्यो थाहा नभइकन आजभन्दा लगभग 15 साल अगाडि उहाँको बुबाको पनि डेथ भइसक्यो, र तत्पश्चात उहाँलाई एकदमै तनाव भयो, र नेपालमै उहाँको जो साथी हुनुहुन्थ्यो, उहाँको बुबाको साथी हुनुहुन्थ्यो, उहाँको सपनामा चाहिँ उहाँको बुबा मृत बुबाले चाहिँ उहाँ चाहिँ जुन सपनामा आएर चाहिँ मेरो छोरालाई घर दैलेख घर पुर्याइदिए, खोजेर जसरी हुन्छ पुर्याइदिए भनेर बारम्बार सपनामा आइसकेपछि उहाँको जुन अङ्कल भन्नुहुन्छ, उहाँले उहाँको बुबाको साथी थ्रोबाट उहाँ नेपाल आउनुभएको छ, र यतिखेर हामी मोरङको बेलबारीमा छौँ, र उहाँहरूलाई चाहिँ हामी उहाँको अङ्कलहरूको साथमा चाहिँ हामी सुर्खेत दैलेख पठाउँदैछौँ। अब के कस्तो हुन्छ, उहाँको परिवारलाई भेट्न सक्नुहुन्छ हुन्न, को हुनुहुन्छ इत्यादि विषयमा हामी भिडियोमा फलोअप ल्याउने नै छौँ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला भन्दै लागौँ पुरा भिडियोतर्फ। आज हामी मोरङ जिल्लाको गाईघाट बेलबारी नगरपालिका वार्ड नम्बर एक नक्साल भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ बम्बईबाट चाहिँ एकजना भाइ आउनुभएको छ उहाँको घरमा, र विशेष गरी चाहिँ उहाँ भाइ कहिले पनि नेपाल आउनुभएको थिएन। दैलेख जिल्ला उहाँको वंशौली खोज्दै जानुहुन्छ, र उहाँलाई दैलेख जिल्ला भन्ने मात्रै थाहा छ, कसरी भेट्नुहुन्छ त उहाँको वंशौलीहरू, र यो एकदम कठिन र गाह्रोको कुरा हो, र उहाँ दाईको घरमा आउनुभएको छ, उहाँलाई स्वागत गर्छु। नमस्ते। नमस्ते। आजको नाम? सागर कुमार श्रेष्ठ। ए, अनि उहाँ चाहिँ मेरो साथीको छोरा
छोरा अब उहाँले नेपाली आउँछ कि आउँदैन? नेपाली अब अलिअलि बुझ्छ, आउँदैन। आउँदैन हजुर। अनि उहाँ नेपाल आउनु भएको थियो? नेपाल कहिले आएको थिएन। उहाँले चाहिँ वंशली खोज्दै? वंशली खोज्दै आएको, म अब म भाटामा आएको छ, अब मैले चाहिँ कसरी पनि उसको वंशसम्म पुर्याउनु पर्ने मेरो कर्तव्य हो त्यो। यो मोरङ जिल्लादेखि दैलेख पुग्नु त लगभग 24 घन्टा लाग्छ गाडीमा, 3,000 भाडा पनि लाग्छ होला त्यहाँ? लाग्छ लाग्छ, 3,000 भाडा लाग्ने रहेछ, सबै बुझेको मैले पनि, 3,000 भाडा लाग्ने रहेछ। अनि यो सम्भव त छैन नि त, यस्तो यति वर्ष, कति वर्ष भयो? 35-36 वर्षै भयो भनौँ न। ऊ 40 सालमा हिँडेको अरे मान्छे, आज 40 सालमा हिँडेको मान्छे अब कहिले छैन, 39 वर्ष भएछ। 39 वर्ष नै भयो नि, 40 ठ्याक्कै 39 वर्ष, ठ्याक्कै 39 वर्ष भयो। ऊ 40 सालमा हिँडेको अरे, अनि 55 सालतिर मान्छे मरेर गएको हो। अनि यता छोरा, अब छोरा जन्माएर 11 वर्षको छोरा हुँदाखेरि बाउ मरेको, बाउले पनि त्यस्तो घरको एड्रेसहरू कसैलाई केही नभनेको, दैलेख मात्रै अनि मेरो गाउँ, मेरो बाउलाई लालीगाँडे नामले चिन्छ भनेर त्यति मात्र भनेको। लालीगाँडे भनेर जिस्काउँछन् भनेर। के थरी हो? थापा क्षेत्रीय। थापा क्षेत्री हो। नमस्ते भाइ। नमस्ते। नमस्ते नमस्ते नमस्ते। हजुरको नाम? राहुल प्रकाश थापा। ए, नेपाली आउँछ? आउँदैन। आउँदैन? नेपाल कहिले आउनु भएको छ? फर्स्ट टाइम हो। फर्स्ट टाइम हो? यस। हिन्दी में बात करो। ठीक है। मैं तो फर्स्ट टाइम आऊँ नेपाल में। और मैं बहुत थैंकफुल हूँ मेरे अंकल और आंटी का, जो उन्होंने मेरे फैमिली से मेरे को मिलाया। अभी तो उसके लिए दोनों का धन्यवाद। नेपाल पहले बार आ रहा है? हाँ, फर्स्ट टाइम आया मैं नेपाल। कैसा लगा नेपाल? बहुत अच्छा है नेपाल हमारा। आपको डिस्ट मालूम है? डिस्ट नहीं, वो नहीं पता मेरे को। दैलेख सुरखेत करके मेरे को अभी अंकल आंटी ने जैसे कि मेरे बताया, पता लगा के। तो इसलिए मैं बहुत थैंकफुल हूँ दोनों का। और एक मेरा ब्रदर भी है विजू करके, उन्होंने भी बहुत मतलब हम लोगों को हेल्प किया, तो उसका भी मैं बहुत थैंकफुल हूँ। तो उसके घर पे बॉम्बे किधर है? बॉम्बे में मैं रहता हूँ, प्रॉपर मुंबई में रहता हूँ मैं। सो वहाँ पे मेरी मम्मी है और मेरे मौसी है, मेरे मामा लोग हैं, तो उन्होंने ही मेरे को बचपन से पाला, बड़ा वगैरह किया। तो उन लोग का भी मैं बहुत ज़्यादा थैंकफुल हूँ। और अभी मेरे अंकल के साथ आके यहाँ पे मेरे को मेरा फैमिली मिला, उसके लिए भी मैं बहुत खुशी हूँ। और क्या पापा बोलता है, क्या बोलता है, मतलब बाप बोलता है? हाँ, फादर बोला, पापा बोलते हैं। वो है कि नहीं? वो अभी है नहीं। उनका डेट हो गया करीबन 15 या 14 ईयर्स हो गया उनको। उनको ऑफ हो गए। और उन्होंने मतलब मरते वक्त मेरे को बोला था कि जो भी करना अच्छे से करना, आपको आपका फैमिली मिल जाएगा, एक बार ट्राई करना, हो सकता है तो आप नेपाल जाके जरूर आना। आपका जो फादर का दोस्त, हाँ, वहाँ को नाम जानते हो? हाँ, सागर अंकल है उनका नाम, मैं उनको सागर से नाम से ही जानता हूँ। मेरे पापा ने काफ़ी दिन मतलब पहले वहाँ पे बहुत बोलते थे, मेरी मम्मी वगैरह, मेरे मौसी वगैरह भी बोलते थे मेरे को कि ऐसे ऐसे तेरे अंकल है। तो मेरा भी उनसे बातचीत चालू था FB पे। तो वही उसी वजह से मेरी मौसी लोग ने बोला, मम्मी ने बोला कि अंकल के पास जाओ, एक बार गांव घूम के आओ, आपको आपका फैमिली मिलेगा। और मैं बहुत खुश हूँ कि उनके बोलने से मैं यहाँ पे आया और मुझे मेरा फैमिली भी मिल गया। आपका बम्बई में आपका फैमिली क्या कर रहा है, आपको माँ क्या कर रहा है उधर? मेरी मम्मी तो अभी फिलहाल हाउसवाइफ है। और मैं बॉम्बे में डांस सिखाता हूँ। मैं डांसर हूँ बॉम्बे में। हाँ, अभी यहाँ पे नेपाल में कुछ ना कुछ करने का सोचेंगे इस बारे में। आप अभी इधर आपका दैलेख जिला, उधर आपका सब मिल जाएगा, तो आप क्या इधर नेपाल आ सकता है कि इधर कुछ काम कर सकता है? हाँ, यहाँ पे जरूर करूँगा मैं। क्योंकि मतलब अभी नेपाली हूँ तो नेपाल में ही कुछ करूँगा ना। वहाँ पे क्यों जाके कुछ करूँगा, अभी जो भी करूँगा मेरे गांव में करूँगा मैं। आपको तो बॉम्बे तो घर नहीं है, आपको तो दैलेख जिला तो पता लगता है, लेकिन अभी अंकल है ना, बहुत दूर है। मतलब कितना दूर है कि 940 किलोमीटर दैलेख जिला यहाँ से जाना पड़ता है, लेकिन वहाँ से आपको मिल जाएगा तो अच्छा। सब कुछ आपको नागरिकता होता है बगरा, कुछ आइडेंटिटी कार्ड नहीं तो बन जाएगा तो आपको अच्छा होगा।
हाँ वो तो है। हाँ। मैं वहाँ पे जाऊँगा, अगर मेरा कोई आइडेंटिफाई बन गया, हाँ। मेरे फैमिली मेंबर्स मिल गए तो मेरे को बहुत ज़्यादा खुशी होगा, और उसके लिए मैं हमेशा थैंकफुल रहूँगा मेरे अंकल और आंटी का, हाँ। सबसे पहले मेरे अंकल का और सेकंड मेरे आंटी का, बिकॉज उन लोगों ने मेरे को बहुत सपोर्ट किया है। नमस्ते दीदी। नमस्ते। नमस्ते। आज का नाम? मेरा नाम कमला कुमारी श्रेष्ठ। अलिकति हजुरको श्रीमान हो? हजुर मेरो श्रीमान हुनुहुन्छ। उहाँ मेरो श्रीमान रे, अनि उहाँको बुवा चाहिँ एकदमै क्लोज फ्रेन्ड हुनुहुन्थ्यो बम्बईमा, तर उहाँ धेरै अगाडि चाहिँ मृत्यु भइसक्यो। हजुर। अनि उहाँले मेरो गाउँ यो हो भनेर चाहिँ नभनी मृत्यु भएको छ नि? होइन, गाउँ चाहिँ भन्नुहुन्थ्यो दैलेख भनेर भन्नु, जिल्ला भयो। हजुर, गाउँ चाहिँ त्यस्तो भन्नु भएन, त्यति मात्रै भन्नु भएको थियो दैलेख जिल्ला हो भनेर। गाउँ भनेको भए त फेरि पुग्नु नै सकिन्थ्यो, सबै कुरो बुझ्नु नै सकिन्थ्यो, तर अब दैलेख जिल्लामा त अब उहाँको यस्तो फ्यामिली त कतिजना होलान्, असम्भव हुन्छ नि त त्यसरी। त्यो त असम्भव हुन्छ, फेरि पनि उहाँले चाहिँ उहाँको चाहिँ बुवाको नाम चाहिँ भनिदिनु भयो भनेर अहिले हामीहरू त्यहाँसम्म सबै चिज अनि यहीँसँग कुरा गर्छु म, अब सागर होइन हजुर, सागर सरसँगै कुरा गर्छु, सागर श्रेष्ठसँग, र उहाँको बुवा चाहिँ साथी अथवा दोस्त साथी हुनुहुँदछ, र उहाँलाई सपनामा नै आउँदो रहेछ कि न बम्बईदेखि चाहिँ यी बिछोडिएका 39 वर्ष बिछोडिएको परिवार कतै दैलेखमा पुर्याउन सक्छ कि भनेर उहाँलाई सपनामा नै आउनु हुँदो रहेछ। कस्तो कस्तो उहाँ मृतक बुवाको सपना कस्तो कस्तो आउँथ्यो तपाईँलाई? सपनामा पैसो भन्थ्यो को पनि नै, मेरो छोरा धेरै परेशानीमा निक्लेको छ, कसरी पनि मेरो छोरालाई गाउँसम्म पुर्याइदिनु भनेर चाहिँ सपनामा भन्थ्यो, अनि त्यति मात्र आएर भन्ने, फेरि अरू कुरा केही पनि नआउने, छर्लङ्गै आउने सपनामा, एक दिन दुई दिन छोडेर सपनामा कन्टिन्यू आइराख्ने, एक दिन ग्याप नै त दुई दिन ग्याप भने फेरि सपनामा आइहाल्ने हो। त्यही त हावारूपी एउटा चाहिँ ऊ हुँदैन भन्थे होइन, तर हावारूपी मान्छेको आत्मा हुन्छ होइन। तपाईँले अब बा मेरो घर यी मेरो साथीले पो पुर्याइदिन्छ कि दैलेख जिल्ला भनेको अब ठाउँ पनि भनेको छैन भनेर उहाँले कतै तपाईँको सपनामा आएको हो कि? त्यो पनि हुनसक्छ, अरू अर्को कुरा अब जब यो केटा अब मसँग आएपछि फेरि ऊ सपनामा आएको छैन, फेरि आएको छैन, अहिले कमसेकम 1 महिना जति भयो कि मसँग बसेको, त्यहाँदेखि सपनामा आएको छैन फेरि। यो त अचम्मै भयो त, त्यहाँदेखि न त पहिला 2-3 दिन छोडेर सपनामा कन्टिन्यू आएको आएकै गर्ने, प्रकाश थापा होइन, प्रकाश थापा चाहिँ उहाँ रहेछ, उहाँको नाम चाहिँ प्रकाश थापाले हामीले चिनेको, उहाँ चाहिँ अब यहाँ चाहिँ पूर्णबहादुर थापा अरे नाम, ए लालबहादुर कि चाहिँ के, लालबहादुर चाहिँ के भयो भन्दै हुन्थ्यो नि, लालीगाँडे उसको प्रकाश थापाको बुवालाई चाहिँ लालीगाँडे नामले उहाँ उसको दैलेख जिल्लामा लालीगाँडे नामले जिस्काउनु गर्छ, मेरो बुवालाई यसरी लालीगाँडे नामले जिस्काउँछन् भनेर प्रकाश थापाले भन्थ्यो मलाई, त्यति मात्रै। अब हाम्रो खोजको आधार भनेको त्यति मात्रै हो, त्यहाँ मात्र छैन, अरू छैन। यो त असम्भव खालको एउटा होइन, अब कसरी पुग्ने हो मात्र, त्यो पनि हो अरू भनेको। उहाँले चाहिँ आफ्नो आमाको पनि नाम भन्नुभएको रहेछ क्या, उहाँको मम्मीसम्म अस्ति नै फोन गर्दा यहाँ आएर, अनि अस्ति नै फोन गर्दाखेरि मेरो सासूको नाम यस्तो के अरे तुलसी थापा के नाम भन्नुभयो, अनि त्यो सबै भन्दाखेरि अनि त्यस पछाडि चाहिँ अनि उनीहरूलाई चाहिँ अनि फोन गरेर। ल ठिकै छ, दर्शकबिन उहाँलाई चाहिँ दैलेख जिल्लामा यो मोरङ जिल्लाबाट चाहिँ खोज्दै जाँदा पनि दैलेख जिल्ला मात्रै थाहा छ, त्यो धेरै असम्भवको कुरा हो, तर 39 वर्ष बिछोडिएको परिवार के उहाँले के दैलेख जिल्लामा पुर्याउन सक्नुहुन्छ त, यस विषयको पक्कै पनि तपाईँहरूले भिडियोमा देख्नु पाउनु हुनेछ, किनकि हामी करिब नजिक छौँ भन्ने खालको कुरा पनि आइरहेछ। दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला, दैलेख जिल्ला 77 जिल्ला मेचीदेखि महाकाली देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ यो भिडियो सेयर गर्नुहोला। अनि हजुर मार्फत चाहिँ उहाँ कसरी आयो त यहाँ? मर यो के भयो भनेदेखि म बेङ्गलोरमै बस्थेँ, अनि यसको मामाहरू पनि मेरो साथी नै थिए, अब हामीहरू पहिला म पनि बम्बईमा 10-12 वर्ष बसेको कारणले अब हामीहरू सबै साथी थियौँ, अनि यसको मामाले चाहिँ अब लास्ट उपाय भनेको अब एउटा सागर भनेर नेपाल आउन जान गरिराखेको कारणले उसैले उहाँसम्म पुर्याउनु सक्छ भनेर उसलाई चाहिँ मेरो पार्टमा पठाएको थियो यसको मामाहरूले चाहिँ। ए
जिस तपाईको मरङ घर रछ भने उहाँले थाहा भएको थियो? म त नेपाल आउन जान गरिरहन्छ भनेर उनीहरूलाई थाहा थियो। ए तपाई अब घर घर चाहिँ मेरो यहाँ हो भनेर उनीहरूलाई पनि थाहा थिएन, किन उनीहरू पनि कहिले नेपाल नआएको, खालि उसको बाबुआमा उनीहरूको बाबुआमा पनि उहीँ, खालि बाबुआमा नेपालबाट उहाँ गएको, छोराछोरीहरू सबै उहीँ जन्मेको उहीँ हुर्केको, कहिले नेपाल उनीहरूले पनि नदेखेको। अनि म पनि त्यस्तै थिएँ। अब यहाँबाट कति 47 सालमा मैले नि के अरे गाउँ छोडेको, 47 सालमा छोडेपछि डाइरेक्ट 24-25 वर्ष पछाडि म पनि डाइरेक्ट यहाँ आएको थिएँ। ए अँ कहिले आउनुभयो तपाईँले? म 68 सालमा म आएको। कहानी त दुईजनाकै सेम हो, तर मैले चाहिँ घर सम्झेर मैले चाहिँ घरमा आएँ। अब घरमा आउँदा पनि अब यहाँ डाइरेक्ट यहाँ आएर मेरो यहाँ नेवार कान्छाको घर कुन चाहिँ हो भनेर आफ्नै घरमा सोधेको मान्छे मै हो। आफ्नै घर चाहिँ बिर्सेर आफ्नै घर सोधेर आउनुभएको चाहिँ तपाईँले हो, तर उहाँको चाहिँ थोरै कहानी के छ भने बुवाले चाहिँ भनेन, बुवा नहुन कारणले चाहिँ अब उसलाई भन्दैन, बुवाले भन्दैन नभनेको कारणले चाहिँ उसलाई अलिक गाह्रो भयो। अब मैले चाहिँ बिहा गरेर अब बुढीले पनि भन चल एकचोटि तपाईँको गाउँ हेरेर आउँ भनेर अहिले पनि फोर्स गरेपछि अनि मैले चाहिँ लिएर आएँ। होइन तपाईँको झन् साह्रै इन्ट्रेस्ट पो लाग्यो म त। अनि तपाईँ त तपाईँको घरदेखि नै तपाईँ परदेश लाग्नुभयो? घरबाटै लागेको म, झोला तुम्बी बोकेर होइन? हजुर। त्यहाँ कि झोला तुम्बी बोकेर जानुभयो, त्यतिखेर उमेरमा कति वर्षको हुनुहुन्थ्यो? म 15 वर्षको थिएँ होला। अनि पछि घर खोज्दै आउँदाखेरि चाहिँ कति वर्षको हुनुभयो? घर खोज्दै आउँदाखेरि त्यही 40-41 वर्षको भएको थिएँ। भनेपछि 40-41 वर्ष भनेपछि 25 वर्षको उमेरमा चाहिँ फेरि त्यही घरलाई चाहिँ के को घर भन्दै खोज्दै हुनुभयो? नेवार कान्छाको घर कुन चाहिँ हो भनेर सोध्दै मै हो भने आफ्नै घर ऊ पनि यहाँ आँगनमा आएर चिन्नु भएन घर? अब त्यतिखेर यस्तो थिएन नि त घरहरू, खोलाको छेउतिर घर थियो कि, अनि अब यतातिर घर थिएन, यो बाटो थिएन त्यतिखेर मैले छोड्दाखेरि। अब म आउँदाखेरि सबै बाटो बिटो पिच भइसकेको थियो, एकदम अनौठो भएको थियो। अनि मैले नि त्यो बेलबारीमा आएर सोधेँ, यहाँ माथि लिची बगान थाहा थिएन अब यहाँ नेवार कान्छा छन् कि छैनन् भन्ने कुरो त, त्यो पनि हुनुहुन्न। अब त्यहाँ कोही चिनेको मान्छेलाई सोद्धाखेरि अँ हुनुहुन्छ लिची बगानमा हुनुहुन्छ भनेर अन्त मैले पनि एड्रेस सोध्दै आएको मान्छे मै हो। तर आफ्नो घर चाहिँ खोज्दै जाँदाखेरि तपाईँलाई पनि कस्तो मनमा कस्तो भएन? भयो नि त त्यतिखेर अब 25-26 वर्षको 25-26 वर्ष पछाडि आउँदाखेरि त्यस्तो भएको मलाई पनि। अनि नेहर कान्छा घर कहाँ भनेर सोध्नु आउनुभयो, अनि नेहर कान्छा घर यही हो भनेर अरू भन्थ्यो? त्यहाँ बाटोमा उभिएर यहाँ अब केटाकेटीहरू खेलिरहेको थियो, त्यतिखेर केटाकेटीहरू होइन, सुरुचोटि आउँदाखेरि हामीहरू त्यहाँ बेलबारी बजारमा उत्रेको अनि त्यहाँनिर एउटा दाजुलाई भेट भएर अनि उहाँलाई चाहिँ सोध्नु भएको, यहाँ हाम्रो नेवार कान्छा माथि नेवार कान्छा श्रेष्ठ उहाँ मेरो बुवा हो, बुवा यता हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुभयो क्या उहाँले चाहिँ। अनि उहाँले चाहिँ त्यही भन्नुभयो, अँ हुनुहुन्छ त्यहाँ माथि, सिधा माथि जानु गाईघाट लिची बगानमा त्यहीँनिर हुनुहुन्छ भनेर भन्नुभयो उहाँले चाहिँ। बे भयो मेरो तिनटै नानीहरू भइसकेको, उल्टै तपाईँलाई सोध्दै आयो घर? हजुर। अनि के भन्नुभयो, तपाईँको घर त खोइ यहाँ हो कि चिन्नुभयो कि सुरुमा? मैले त उहाँलाई चाहिँ अब उतै बे भएको हो नि त, अनि सानो पहिल्यै सुरुचुटी बे गर्दाखेरि जाम भनेको थियो, अब नानीहरू पनि सानसानो थियो उनीहरूलाई कसरी छोडेर आउनु भनेर, अनि त्यस पछाडि अलि वर्ष बसेर अनि दुईवटा नानीलाई मैले उहीँ छोडेर अनि जबरजस्ती भए पनि मैले एउटा नानी सानो सबैभन्दा सानो नानीलाई चाहिँ मैले लिएर आएँ, ल अब चाहिँ जानुपर्छ आफ्नो घर हेर्नुपर्छ भनेर। अनि त्यसो भने तपाईँसँगै खोज्दै आउनुभएको कि? हजुर, दुईजना नै आएको नि। उहाँ चाहिँ नेपाल 15 वर्षको उमेरमै नेपालदेखि इन्डिया गयो, 20-25 वर्ष उमेरमा तपाईँले परै बिहे गर्यो, तपाईँ बम्बईको हो कि? हजुर, उहाँ थिएँ, म पनि सुरुमा उसको मम्मी अनि म एउटै फ्रेन्ड थियौँ, दुईजनाले उसले मसँग बिहे गर्नुभयो, मेरो फ्रेन्डले उसको बुवासँग बिहे गर्नुभयो। हजुर, अनि हामीहरू बिहे भइसक्यो भने हामीहरू अब उहाँको चाहिँ काम बेङ्गलोरमा भेट्नुभयो अनि हामीहरू बेङ्गलोर हिँडिहाल्यौँ, अनि उसको बुवा मम्मी चाहिँ त्यहीँ बम्बईमा बस्नुहुन्थ्यो, अनि त्यहीँ बस्नुहुन्थ्यो, अनि धेरै साल पछाडि चाहिँ अनि के बिमारी भएर अनि उहाँको चाहिँ डेथ भयो होइन? हजुर, अनि त्यही भएर चाहिँ अनि उहाँको बुवाले बोलाउनु पनि भएको थियो बिमारी हुँदाखेरि, आउनु के कुरा भन्नु
चाहनुहुन्थ्यो होला त्यतिखेर बिमारी हुँदाखेरि लास्ट डेटमा, अनि उहाँलाई पनि छुट्टी पाउनु भएन अनि त्यही भएर जानु भएन उहाँ पनि। त्यो त लामो कहानी पो रहेछ तपाईँको त। कहानी लामो छ त, अब मैले चाहिँ आफ्नो घर सम्झेर आइहालेँ, अब उसको बुवाले चाहिँ घर सम्झिनु सकेन र छोरा परिवार पनि नभनी मृत्यु भयो। ठाउँ पनि खालि यति मात्र कि दैलेख मात्र भनेको थियो त्यतिखेर। हामीलाई अब साथीभाइहरूसँग गफ गर्दा यसो कुराकानी बसेर गफ गर्दाखेरि हाम्रो दैलेखमा मेरो बाउलाई लालीगाँडे भनेर जिस्काउँछन् सबैले भनेर, त्यति चाहिँ मलाई पनि याद थियो। त्यही आधारमा अहिले खोज्नलाई अब निक्लेको उसको छोरालाई। अब दैलेख जिल्ला जानु पऱ्यो, कहाँ हो। अनि ल ठिकै छ, उहाँको त खोजौँला, उहाँको पक्कै भेटिन्छ होइन। अब किनभने खोज्दाखोज्दा भेटिने हो, अब दर्शकले यो भिडियो सेयर गर्छ। तर एउटा कुरो नि, तपाईँको घर आइपुग्दाखेरि चाहिँ को कति हुनुहुन्थ्यो त्यतिखेर? सबैजना हुनुहुन्थ्यो, अब बुवा मम्मी दाइहरू अब सबै, अब नानी पुरै फ्यामिली नै अब यहीँ हुनुहुन्थ्यो। अनि सबैभन्दा पहिला घरमा आउँदाखेरि कसलाई चाहिँ बोलाउनु भयो त? अब 15 वर्षको उमेरमा चाहिँ निस्केर जानुभएको। अब यहाँ बाटोमा गाडी रोकिदियो, गाडी रोकेर अनि त्यहाँबाट उत्रेर, अनि यहाँ अब केटाकेटीहरू यहाँ खेल्दा, केटाकेटीहरू सानो थिए सबै, यहाँ नेवार कान्छाको घर कुन चाहिँ हो भनेर सोद्धाखेरि, अनि आमाले बाहिर निक्लेर, ए यो त हाम्रै माइला पो रहेछ भनेर। आमालाई नै नेवार कान्छाको घर कुरो भन्दाखेरि आमाले चिनी पठायो, यो महिला कहाँदेखि 25 वर्ष भएछ भन्यो। अनि ठ्याक्कै भेट भएपछि अनि त मम्मीले त खाले होला नि त, अब अब त्यो अब 25 वर्ष कहाँ रहेछ भन्यो होला। 25 वर्ष अब त्यतिखेर अब सबैजनाले प्राय जस्तो यहाँ चाहिँ हाम्रो माइला हुनुहुन्न भनेर सोचिराख्नु भएको थियो कि, भनेर सोचिराख्नु भएको रहेछ। अनि त्यतिखेर चाहिँ अनि आउनुभयो, अब आफ्नो छोरा होइन, अब हेऱ्यो भने सबैजना रुन थाल्यो, अनि सबै घर परिवार सबैजना अनि रुन थाल्नु भयो। खुसीको त्यो एउटा हजुर खुसी हजुर। अब यो मान्छे माइला भन्ने मान्छे नै यो संसारमा छैन, अब 15 वर्षमा चाहिँ बम्बई गएको मान्छे होइन, कलकत्ता गएको मान्छे, अब 25 वर्ष नआएपछि कोही कोहीले त धासास गरेर पनि गरिदिन्छ त। अब बुवा चाहिँ अब यो वर्ष आउँछ मेरो छोरा भन्दै हेर्नुहुन्थ्यो अरे, बाटो हेर्नुहुन्थ्यो अरे, अब आउँदैन, अब यो वर्ष आउँदैन, ऊ वर्ष आउँदैन भन्दै। बुवा पनि उहीँ हो, बुवा उहीँ हुनुहुन्छ, अर्को मेरो दुइटा आमा हुनुहुन्छ कि, मेरो आमा चाहिँ उहाँ हुनुहुन्छ। ए अनि ठिकै छ, के चाहिँ भयो? नेपाल आयो हो, तो कैसा लगा? बहुत अच्छा लगा मेरे को नेपाल आके। आपकी इधर नेपाल तो आपकी सब फैमिली होगा? हाँ है, मेरा पूरा फैमिली है, वो तो मेरे को अभी जस्ट 4-5 दिन पहले पता चला। मम्मी है कि नहीं उधर बम्बई में? मुंबई में है मेरी मम्मी है। आएगा कि नहीं आएगा? आएंगे, आफ्टर 1 मंथ आएंगे उन लोग भी। मैंने उनसे बात किया है तो उन्होंने बोला आफ्टर 1 मंथ हम लोग भी आएंगे, आप फिलहाल वहाँ पे जाके देख के आओ क्या है, कैसा है, आपकी कितनी बड़ी फैमिली है, क्या है, वो बोला है उन्होंने। तो उन लोग भी आफ्टर 1 मंथ आएंगे, तो तब तक के लिए अभी बोलते ना थोड़ा वेट करना पड़ेगा उन लोगों का फिलहाल। हाँ फिलहाल अभी मैं वहाँ पे जाके 1 मंथ देखता हूँ कौन है, कैसा है, फैमिली कितना है मेरा, क्या है, फूफू वगैरह। नहीं होता है ना अभी? हाँ वो तो है, अभी नहीं है, अभी तो देखा नहीं है फिलहाल, कल तक। हाँ आपकी उधर बम्बई में इंडिया की आइडेंटिटी कार्ड है कि नहीं? हाँ इंडिया का आइडेंटिटी कार्ड है मेरा, सब प्रूफ है, आधार कार्ड है, पैन कार्ड है, वोटर आईडी है, सब है मेरा वहाँ पे। ल ठिकै छ होइन, यो चाहिँ कट गरिदिनु। ल ठिकै छ, त्यो म गरिदिइहाल्छु। अनि तपाईँको नि, तपाईँको जे भए पनि एउटा उहाँको, तपाईँको दोष भनौँ न, को साथी साथीको एउटा ठुलो कहानी रहेछ। यसमा अहिले तपाईँ सोच्दाखेरि कस्तो लाग्छ कि तपाईँ आफ्नै घर सोच्दै आउनुभयो, यो सब सोच्दाखेरि कस्तो लाग्छ जिन्दगी? अब फर्केर जाउँ जस्तो लाग्छ कि अब यहीँ बस्ने के कसो? नै म त गइरहन्छु आइरहन्छु त्यसरी त। म 68 सालमा आएँ, त्यहाँबाट फेरि धेरैचोटि आएँ, फेरि धेरैचोटि गइसकेँ त्यस्तो। अब मेरो चाहिँ त्यो लङ टुर भनेको चाहिँ त्यही एउटा यो 40 सालदेखि लिएर 68 सालसम्मको यो बिचमा त्यो लङ टुर थियो, त्यहाँबाट फेरि बिचमा म आइरहन्छु गइरहन्छु त्यस्तो। किन त्यति ठुलो गहिराइमा तपाईँ 25-25 वर्ष चाहिँ नेपाल फर्किनु भने त? नै त्यस्तो अलिकति के हुँदो रहेछ भने, अब उता गइयो, बिहा गरियो, अब बिहा गरिसकेपछि केटाकेटी भए, त्यो अब केटाकेटी फ्यामिलीको व्यवस्थामा केटाकेटी पढाउन लेखाउन त्यतै काम गर्न, त्यहाँबाट त्यो घरतिरको ध्यान नहुँदो रहेछ क्या त्यति, त्यो कारणले पनि अलिकति व्यस्त भइयो। त्यहाँबाट अब केटाकेटीहरू अलिक हुर्किँदै गएपछि चाहिँ हामी आफ्नो जन्मथला पनि अब खोज्नु भन्ने कुरो त्यतातिर ध्यान गएको कारणले, अनि त्यहाँबाट त्यति वर्ष 25-26 वर्षको पछाडि चाहिँ अनि त्यहाँबाट आउनु आएको। त्यता राम्रो हो कि हाम्रो नेपाल राम्रो?
राम्रो त अब आफ्नो जन्म ठाउँ हाम्रो नेपाल हो, सबैभन्दा सुन्दर देश हाम्रो नेपाल हो, हाम्रो नेपाल कहाँ राम्रो हो नि, कहाँ राम्रो त्यो त मजबुरीले हामीले पनि विदेशिनुपर्छ मान्छेहरूले, तर हो नेपालको माया कस्तो हुन्छ भनेर खालि त्यो विदेशमा बस्छन् उनीहरूलाई मात्रै थाहा हुन्छ क्या यो कुरा चाहिँ, नेपालमा बस्नेहरूलाई त्यति हुँदैन कि जो नेपालबाट बाहिर जान्छन् उनीहरूलाई मात्र के अरे नेपाल के हो भन्ने कुरो उनीहरूलाई चिज हुन्छ। हामी पनि नेपालमा यत्रो वर्ष बस्यौँ तर कुनै यस्तो दिन थिएन कि जो हामीले नेपाललाई बिर्सेको कारण, कुनै हर दिन हामीले नेपाललाई याद गरिरहन्थ्यौँ। नेपाल छोडेर चाहिँ अर्को देशमा जाउँ भन्ने खालको मानसिकता पनि हुँदैन। तर विदेशमा हुँदा चाहिँ अब हमेशा हामीले नेपाललाई हमेशा खालि म मात्र होइन हामी प्रत्येक नेपालीहरू विदेशी नेपालीहरूले नेपाललाई माया गरेकै हुन्छन्। जो नेपाल छोडेर गएको उनीहरूले घर पुग्ला भनेकै हुन्छ। अब नेपालमा त्यस्तो वातावरण छैन, मान्छेले कमाएर खाने आफ्नो रोजगार सिलसिला त्यस्तो छैन, त्यही कारणले मजबुरीले मान्छेहरू विदेशिनु परेको हुन्छ। तर उनीहरूलाई थाहा हुन्छ कि नेपाल के हो भन्ने कुरो। ठिकै एकदम राइट भन्नुभयो। तपाईँको माइती चाहिँ कहाँ हो? मेरो माइती धनगढी। धनगढी हो, हजुर। पश्चिम नै हो। अनि इन्डियामा चाहिँ कसरी बिहे भयो तपाईँको? म इन्डियामा बिहे भएको भन्दा त्यतिखेर मेरो मम्मी सन्चो हुनुहुन्थेन सानैमा, अनि हामीहरू सानसानै नै थियौँ। अनि त्यतिखेर नै हाम्रो बुवाले चाहिँ अनि उतै दवाई गर्नलाई लिनुभएको थियो, अनि उतै सेटल हुनुभयो मम्मी बुवाहरू, अनि हामीहरू पनि अनि उतै सेटल भएको। ल ठिकै छ। दर्शकबिन तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेचीदेखि महाकालीसम्म यो भिडियो सेयर गर्नुहोला। विशेष गरी यहाँ बाबु हुनुहुन्छ दैलेख जिल्ला पुऱ्याएर गाउँ उहाँको कस्तो छ, उहाँको आफन्तहरू कस्तो छ, भेट्छ कि भेट्दैन, पक्कै पनि अर्को भिडियोमा हामी बताउनेछौँ। दर्शकबिन भिडियो तपाईँहरूले सक्दो सेयर गरिदिनुहोला।